साथीहरु स्वागत छ फेरि एउटा भिडियो लिएर यहाँहरुमा आएको छु। यो भिडियोमा चाहिँ विशेष कुरा छ, एकदम मलाई खुशी लागेको छ। म जुन ठाउँमा चाहिँ काम गर्छु त्यो ठाउँबाट चाहिँ म सम्मानित भएको छु भनेको चाहिँ म चाहिँ इम्प्लोई अफ द मन्थ भएको छु भनेको महिनाभरिमा सबैभन्दा राम्रो काम गर्ने उत्कृष्ट काम गर्ने कर्मचारी भएको छु। अब यो कसरी सम्भव भयो, मैले कसरी कामहरू गरेको थिएँ, यहाँको माथिल्लो निकायले चाहिँ कस्तो काम गर्दाखेरि रुचाउँछ भन्ने कुराहरू आज यस भिडियोमा तपाईँलाई राख्न गइरहेको छु। तपाईँ यहाँ आउँदै हुनुहुन्छ र काम गर्नलाई तपाईँ पछि जोइन हुनुभयो भने तपाईँलाई सजिलो होस्, तपाईँ पनि इम्प्लोई अफ द मन्थ हुनुहोस्, आफ्नो नाम राख्नुहोस् होइन, आफ्नो स्ट्याटस राम्रो राख्नुहोस् भन्नको लागि चाहिँ म आज यो भिडियो बनाउन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला, थ्याङ्क यू। साथीहरू स्वागत छ, भिडियो लिएर आएको छु। मैले हाइलाइट्समा भनिसकेको छु म चाहिँ जुन ठाउँमा काम गर्छु त्यो ठाउँमा चाहिँ म सम्मानित भएको छु भनेको चाहिँ म चाहिँ त्यो ठाउँमा इम्प्लोई अफ द मन्थ भएको छु भनेको महिनाभरिमा सबैभन्दा उत्कृष्ट काम गर्ने कर्मचारीको रूपमा मलाई चाहिँ उनीहरूले चाहिँ सिलेक्ट गरेर चाहिँ मलाई सम्मानित गरेको छ र मलाई चाहिँ केही कुराहरू दिएको छ। के दिएको छ भनेर मैले भिडियो यहाँनिर राखिदिन्छु, हेर्नुहोला। ब्याग छ, यो चाहिँ मैले खल्टीमा हालेर ल्याएको थिएँ अनि यस्तो भइसक्यो। मतलब यो आइरन नलगाएपछि कस्तो हुन्छ त्यस्तो भइसक्यो। अनि यो चाहिँ डायरी भयो है, डायबेसियाबाट। अनि यो चाहिँ पेन मेटिन आइसकेको पनि देखेको छ। अनि अर्को चाहिँ यो स्याम्पेन होइन त, प्रोसेको भन्ने छ, यो चाहिँ स्याम्पेन। यसमा सबै लेखेको छ 11% अल्कोहल, 75 ml। यो प्रोडक्ट अफ इटालीको चाहिँ हो यो स्याम्पेन, हो कि वाइन हो कि आई डोन्ट नो। यसको रेट मार्केटमा कति छ म गुगल गर्दै थिएँ, कतै 39 देखाएको थियो, कतै 44 देखाएको थियो, कतै 59 देखाएको थियो, कतै 51 देखाएको थियो पाउने आएको। त्यो भनेको कति हुन्छ भन्ने नेपालमा चाहिँ त्यति देखाइरहेको थियो होइन त, ठ्याक्कै कति हुन्छ एन्ड न। अब हाम्रो होटलमा चाहिँ एक ग्लास भनेको लगभग यति यति हुन्छ ग्लासमा, यति चाहिँ लगभग 13 होइन 7 पाउन्डको हो, लगभग 7 र 13, अलि ठुलो ग्लासको 13 अलि सानोको 7 बिक्री हुन्छ चाहिँ मलाई बोतलै आयो हो। अनि सामान्य कुराहरू भएको छ। अनि अर्को त 50 पाउन्ड जतिको चाहिँ मलाई भाउचर आउँदैछ अरे, भाउचर आउँछ कि क्यास आउँछ, पहिला चाहिँ 100 पाउन्ड दिन्थ्यो अरे, योचोटि चाहिँ 50 पाउन्डको चाहिँ भाउचर दिन्छ। त्यो भाउचर चाहिँ म यहाँको टेस्टको पाउन्ड ल्यान्ड यहाँको केही सपहरूमा गएर चाहिँ त्यति पैसा बराबरको चाहिँ सामान लिन सक्छु अरे, त्यो मलाई मेल आउँछ। अनि मेल आइसकेपछि चाहिँ गर्ने होला के गर्ने हो, त्यही हो साथी हो, थ्याङ्क यू। तपाईँले देखिहाल्नुभयो मलाई चाहिँ दिएका कुराहरू चाहिँ यी हुन्। अनि मलाई त्यो सँगसँगै अर्को कुरा भनेको 50 पाउन्ड बराबरको, यहाँको 50 पाउन्ड बराबरको चाहिँ भाउचर दिँदैछ। त्यो भाउचर भनेको चाहिँ मैले यहाँका केही लिमिट सपहरूमा चाहिँ गएर चाहिँ सामानहरू लिन सक्छु, त्यो 50 पाउन्ड बराबरको सामानहरू चाहिँ लिन सक्छु त्यो। अनि यो कुराहरू चाहिँ मैले पाएको छु। यो कुराहरू त्यति ठुलो त होइन होइन, तर एउटा मैले काम गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ जुन इमान्दारिताका साथ मैले काम गरिरहेको थिएँ, जुन चाहिँ म रेस्पोन्सिबिलिटी आफ्नो पुरा गरिरहेको थिएँ, यो मैले पुरा गरिरहँदाखेरि मैले यसरी काम गरिरहँदाखेरि मलाई लाग्थ्यो क्या, यो कसले चाहिँ मूल्याङ्कन गर्छ होला यति हामी लागेर भन्छ नि। म चाहिँ त्यति डेडिकेट भएर चाहिँ काम गर्छु क्या, जुन ठाउँमा गर्दाखेरि पनि त्यसरी काम गरेर हुन्छु। अनि त्यो हुँदाखेरि चाहिँ कसले देख्छ होला है जस्तो काम गरेको जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, किनभने त्यहाँ चाहिँ अरू कर्मचारीहरू जुन म चाहिँ काम गर्छु त्यो अरू गर्ने साथीहरू चाहिँ त्यस्तो त्यति मैले गरे जति चाहिँ गर्दैनन् क्या उनीहरू, होइन अलिकति लुकाछिपी गर्ने त्यस्तो टाइपले गर्छ। तर मैले चाहिँ एकदम डेडिकेट भएर काम गर्थेँ
अनि मलाई चाहिँ लाग्थ्यो कि कसले चाहिँ मूल्याङ्कन गर्छ होला यो भन्ने चाहिँ लाग्थ्यो कि तर म चाहिँ काम गर्ने ठाउँमा गएँ जब होइन गइसकेपछि त्यहाँ चाहिँ सूचना बोर्ड हाम्रो नोटिस बोर्ड छ क्या त्यहाँ अनि नोटिस बोर्डमा चाहिँ इम्प्लोइ अफ द मन्थ भरत भनेर राखेको थ्याङ्क्स फर यर हार्ड वर्किङ भनेर राखेको है अनि मैले त्यो ड्रेस चेन्ज गर्ने हाम्रो लकर निरै त्यो छ क्या फेरि अनि त्यो देखेँ मैले यहाँनिर भिडियो पनि राखिदिन्छु यो देखिहाल्नु भयो म ठ्याक्कै ड्रेस चेन्ज गर्दै थिएँ त्यहाँनिर त्यो टाँस सूचना बोर्ड निरै छ कि मैले ड्रेस चेन्ज गर्ने लकर चाहिँ अब लकर भनेको चाहिँ हामीलाई चाहिँ हाम्रो लुगाहरू हाम्रो ड्रेस जुत्ताहरू सबै कुरा राख्नको लागि चाहिँ एउटा बक्स जस्तो लकर दिन्छ अनि त्यो लकरमा चाहिँ सामान आफ्नो राख्ने आफूसँग चाबी राख्ने हुन्छ होइन त्यहीँनिर त नोटिस बोर्ड छ होइन मैले त देखेर म त सक हुन्छु बा होइन अनि खुसी लाग्यो मलाई अनि मैले ठ्याक्कै भिडियो लिइहालेँ क्या त्यो चाहिँ त्योभन्दा अगाडिको दिन चाहिँ त्यहाँ पार्टी भएको रहेछ कार्यक्रम भनेको चाहिँ त्यहाँ महिना महिनामा कार्यक्रमहरू त्यस्तो भइरहेको छ क्या स्टाफहरू ग्यादरिङ त्यो रमाइलो भइरहेको छ त्यो भएको रहेछ अनि मैले सोचेँ कि त्यो दिन मेरो अफ थियो फेरि त्यो पार्टी भएको दिन मलाई यो दिन बोलाएर यो कुराहरू भनिदिएर सबै अगाडि चाहिँ त्यो दिइदिएको भए त झन् राम्रो हुन्थ्यो होला नि त भन्ने लाग्यो मलाई तर त्यो चाहिँ नगर्दो रहेछ यहाँ चाहिँ विशेष समारोह गरेर समारोह भनेको अब म रेस्टुरेन्टमा काम गर्छु नि त अब समारोह मैलाई मेरै लागि समारोह गर्दाखेरि त होटललाई लस हुन्छ होला होइन त्यो नभए पनि जे होस् त्योभन्दा अगाडिको दिन ग्यादरिङ भएको थियो त्यो ग्यादरिङको दिन चाहिँ चट्ट दिइदिएको भए मजा हुन्थ्यो होला तर खै केही छैन त्यो त्यसमा आपत्ति भएन महिना महिना सबैका लागि ए महिना महिनामा चाहिँ इम्प्लोइ अफ द मन्थ बनाइरहँदाखेरि त्यो सम्भव पनि छैन ठिकै हो यो भिडियो खुसीको लागि मात्रै मैले सेयर गरेको होइन यो भिडियोमा चाहिँ मैले तपाईँलाई केही जानकारी पनि दिनको लागि हो अब यसरी सम्मानित भइरहँदाखेरि मलाई चाहिँ के लाग्यो भने तपाईँले अध्ययनका लागि यहाँ आइसकेपछि पक्कै न पक्कै हामीले केही न केही समय वा थोरै न थोरै समय चाहिँ काम गर्नै पर्ने हुन्छ त्यो काम गर्दाखेरि इमान्दारिताका साथ काम गर्न पर्यो अलिकति आइडिया लगाएर काम गर्न पर्यो होइन हामीले इमान्दारिताका साथ काम गर्यो भने पक्कै पनि मूल्याङ्कन हुन्छ यहाँ चाहिँ तपाईँले झुक्क्याएर यो त्यो गरेर हुन्छ भन्ने लाग्छ भने त्यो चाहिँ यहाँ त्यति उपयुक्त हुँदैन उनीहरूले मुखनिर तपाईँको नभने पनि पछाडिबाट चाहिँ उनीहरूले मूल्याङ्कन गरिरहेको हुन्छ त्यसपछि तपाईँलाई साइड लाउने सम्भावना बढी हुन्छ भनेको चाहिँ तपाईँले आफ्नो तरिकाले गर्नुभयो होइन यिनीहरूलाई झुक्क्याउँछु मै बाठो होइन भन्ने तरिकाले गर्नुभयो भने उनीहरूले मूल्याङ्कन गरिरहेको हुन्छ क्या मैले यहाँ नोटिस गरिरहेको हुन्छु कति स्टाफहरू झुक्क्याइरहेको हुन्छ क्या अनि उनीहरूले पनि नोटिस त्यही तरिकाले गरिरहेको हुन्छ होइन भनेको चाहिँ इमान्दारिताका साथ काम गरौँ तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने स्वागत छ र कामको लागि पछि तपाईँ जोइन हुनुभयो भने इमान्दारिताको साथ काम गर्नुहोस् सबै ठाउँमा इम्प्लोइ अफ द मन्थ बनाउने सिस्टम नभए पनि तपाईँको आन्तरिक मूल्याङ्कन हुन्छ पछिसम्म तपाईँको जुन ठाउँमा काम गर्नुहुन्छ त्यहाँ रिलेसन बन्छ त्यो रिलेसन भयो भने तपाईँले गरेको काम तपाईँ भएको ठाउँमा राम्रो मूल्याङ्कन हुन्छ तपाईँ गइसकेपछि पनि ल यो मान्छे राम्रो थियो भन्ने चाहिँ हुन्छ होइन यो कुराहरू हो मैले मेन कुरा चाहिँ यहाँ फोकस गरेको भनेको चाहिँ तपाईँले काम जुन ठाउँमा गर्नुहुन्छ इमान्दारिताका साथ गर्नुहोस् नेपालमा हामी जुन तरिकाले गर्छौँ त्यही तरिकाले यहाँ चाहिँ हुँदैन के भनेको चाहिँ यहाँ चाहिँ आफू डेडिकेट भएर आफ्नो काम बरु बिस्तारै गर्नुहोस् तर एकदम दामी गर्नुहोस् यही कुराहरू तपाईँले ध्यानमा राखेर काममा जानुभयो भने यो कुराहरू मनन गर्नुहोला यही भन्छु अनि मलाई सम्मानित गर्ने दाइबिसियालाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु म कुनै दिन मेसो मिल्यो भने चाहिँ दाइबिसियामा गएर भिडियो बनाउनेछु अनि मैले काम के गर्छु त्यो पनि सम्भव भयो भने म देखाउनेछु तर अब कस्टमरको अगाडि फेरि भिडियो क्यामेरा बनाउन त्यो सम्भव छ कि छैन तर कहिले काहीँ यसो मिल्यो भने म त्यो पनि बनाउनेछु अनि साथीहरू च्यानललाई पनि अलिकति सब्सक्राइब गर्नु पऱ्यो हामी लगभग 1000K पुग्न लागिसकेका छौँ अनि अब 1K पुग्यो भने अनि अलिकति वाच टाइम पनि पुग्यो भने हामी च्यानल मोनेटाइजतिर लाग्छौँ त्यसपछि हामी लाइभ आउँछौँ लाइभ आयो भने तपाईँसँग लाइभ सेसन हामी गर्छौँ भनेको चाहिँ तपाईँसँग लाइभ तपाईँको कमेन्टहरू लिने म लाइभ चाहिँ आउँछु फेसबुक लाइभ जस्तो युट्युब लाइभमा आउँछु अनि रमाइलो गर्नुपर्छ अनि म चाँडै अर्को एउटा भिडियो लिएर आउने नै छु त्यो तिनजेलसम्मका लागि म चाहिँ बिदा हुन्छु आफ्नो ख्याल राख्नुहोस् थ्याङ्क यू